आदरणीय दर्शकवृन्द नमस्ते। नेपाल टेलिभिजन र UNDP को A to J प्रोजेक्टको संयुक्त प्रस्तुति कार्यक्रम न्यायमा पहुँचमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले समसामयिक कानुनी विषयवस्तुमा चर्चा गर्ने गर्छौं। आज हामीले न्यायमा पहुँच सन्दर्भमा चर्चा गर्ने प्रयास गरेका छौं, जसका लागि हामीले स्टुडियोमा निम्ताएका छौं UNDP का पोर्टफोलियो म्यानेजर टेक टमाटाज्यूलाई, त्यसैगरी A to J प्रोजेक्टको राष्ट्रिय परियोजना निर्देशक फणिन्द्र गौतमज्यूलाई यहाँहरूलाई हार्दिक स्वागत छ। टेकजीसँग म पहिले प्रश्न गर्न चाहन्छु। UNDP ले नेपालमा विभिन्न क्षेत्रमा कार्यरत रहँदै आएको छ, विभिन्न आयोजनाहरू परियोजनाहरू सञ्चालन गर्दै आएको छ। न्याय क्षेत्रसँग सम्बन्धित विषयवस्तुमा यहाँहरूले के कस्तो गरिरहनु भएको छ? धन्यवाद। वास्तवमा यो नयाँ विषय र प्लस अहिलेको सान्दर्भिक विषय यहाँहरूले जुन तरिकाले बहस अगाडि बढाइरहनु भएको छ त्यो आफैमा प्रशंसनीय छ। जहाँसम्म UNDP को न्यायमा पहुँच सृजना गर्नको लागि गरिएको हस्तक्षेप र नेपाल सरकारलाई पुर्याएको सपोर्टको सन्दर्भ छ। हामीले आजभन्दा 10औं वर्ष अगाडिदेखि नै नेपाल सरकारसँग मिलेर जनताको न्यायमा पहुँचलाई कसरी सृजना गर्ने र उहाँहरूको राज्यप्रति र न्यायिक निकायप्रतिको विश्वासलाई कसरी अभिवृद्धि गर्ने भन्ने सन्दर्भमा विभिन्न पद्धतिहरू अवलम्बन गरेर काम गर्दै आएका छौँ। जहाँसम्म पद्धतिको कुरो छ, हामीसँग दुईटा पद्धतिलाई हामी अझ बढ्ता फोकस गर्ने गर्छौँ। एउटा चाहिँ नेपाल सरकारका न्यायिक क्षेत्रसँग सम्बन्धित निकायहरूको क्षमता वृद्धि मार्फत र दोस्रो चाहिँ जो पछाडि परेको वर्ग छ, जसको न्यायमा पहुँच सृजना हुन सकेको छैन, उहाँहरूको न्यायमा पहुँच अभिवृद्धिको लागि एक खालको चाहिँ क्षमता विकास मात्र होइन, सशक्तिकरणका सन्दर्भमा पनि हामी चाहिँ विभिन्न तौर तरिका मार्फत काम चाहिँ गर्ने गर्छौँ। जहाँसम्म विभिन्न तौर तरिका मार्फत भन्ने चाहिँ प्रश्न छ, त्यसमा हामीले दुई-तीनवटा अप्रोच चाहिँ अवलम्बन गर्ने गर्छौँ। एउटा चाहिँ संस्थागत विकास, नेपाल सरकारका विभिन्न निकायहरू, सान्दर्भिक निकायहरू, सम्बन्धित निकायहरूको क्षमता विकासको प्रश्न। दोस्रो चाहिँ कानुनी समस्याहरूको चाहिँ वास्तवमा सम्बोधन गर्नको लागि कानुनी सुधारको आवश्यकता हुनसक्छ, त्यो विषय मार्फत पनि जनताको न्यायमा पहुँच सृजना गर्ने तरिकाले हामी लागि पर्छौँ। तेस्रो चाहिँ कानुनी सहायता उपलब्ध गर्ने निकायहरू हामीसँग छन्, पात्रहरू हामीसँग छन्, उनीहरूको क्षमता वृद्धि र प्लस उनीहरूलाई चुस्त दुरुस्त राख्ने किसिमले पनि नेपाल सरकारका सम्बन्धित निकाय मार्फत हामी काम गर्छौँ। र अन्तिममा हाम्रो एकदमै महत्त्वपूर्ण अप्रोच चाहिँ के हो त भनेर भन्नुहुन्छ भने यसलाई चाहिँ अलिकति जनतामाझ पुर्याउने भन्नाले जनता माझको कुरा गर्दाखेरि चाहिँ अलिकति जो टार्गेटेड ग्रुपहरू चाहिँ छ, जसले साँच्चीकै न्यायमा पहुँच अहिलेसम्म पाएको आभास गर्नु पाएको छैन, उनीहरू मार्फत चाहिँ वास्तवमा हाम्रा एक्टिभिटिजहरूलाई तिखार्न सक्यो भने त्यसले चाहिँ साँच्चीकै न्यायमा पहुँच सृजना गर्न सक्छ भन्ने दृष्टिकोणले काम चाहिँ गर्ने गर्छौँ। न्यायमा पहुँच सृजनाको लागि UNDP ले चालेका कदमहरू के हुन्, यसको प्रविधि के हो, पद्धति के हो, यो बारेमा अलिकति जानकारी हुन्छ। यसमा मैले दुई-तीनवटा कुरा चाहिँ उल्लेख गर्नु खोज्छु। एउटा चाहिँ कानुन मन्त्रालय अन्तर्गत का यो कानुनी सहायतासँग सम्बन्धित हाम्रा थुप्रै चाहिँ स्किमहरू हुने गर्छन्। जस्तो कानुनी सहायताको कुरा गर्दाखेरि त्यसको कस्टेडियन कानुन मन्त्रालय हो। कारण कानुन मन्त्रालयले कानुनी चाहिँ सहायतामा आमूल परिवर्तनको चाहिँ कुरालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर एकीकृत कानुनी सहायताको नीति निर्माणमा हामीले सहयोग मूलतः अहिलेसम्मको परियोजना क्षमता विकाससँग परिरक्षित भयो हैन? यो क्षमता विकासका आधारहरू यो एकदमै चाहिँ कठिन प्रश्न हो, किनभने क्षमता अभिवृद्धिलाई हामीले पुरातन तरिकाले हेर्ने गरेका छौँ। अर्थात् क्षमता अभिवृद्धिभित्र संस्थागत क्षमता वृद्धिको मात्र हामीले बढ्ता कुरा गर्छौँ, कानुनी संसाधनको क्षमता वृद्धिको मात्र चाहिँ कुरा गर्छौँ, तर त्योसँग जोडिएका अन्य विभिन्न एलिमेन्ट्सहरूको चाहिँ कहिलेकाहीँ हामी विश्लेषण गर्दैनौँ। तर यो नयाँ परियोजनाले चाहिँ अन्य विभिन्न एलिमेन्ट्सहरूलाई चाहिँ पहिचान गरेर त्यसको क्षमता वृद्धिको कुरा पनि गरिरहेको छ। अर्थात् मैले अन्य विभिन्न एलिमेन्ट्स भन्नाले जनताको कुरा र बिचमा भएका अन्य विभिन्न इन्टरलोकेटर, जस्तो लिगल एडको कुरा गर्दा लिगल एड लयरको मात्र कुरा हुँदैन, अर्थात् कानुनी सहायता समितिको मात्र कुरा हुँदैन, अदालतको मात्र कुरा हुँदैन, कानुन मन्त्रालय स्वयंको मात्र कुरा हुँदैन, तपाईँसँग अन्य विभिन्न निकायहरू पनि छन्। जस्तो एकछिनलाई जिल्ला प्रशासन कार्यालय स्वयंको पनि भूमिका हुनसक्छ। त्यस्तै किसिमले विभिन्न महिलासँग सम्बन्धित र प्लस लैङ्गिक न्यायसँग सम्बन्धित जातीय भेदभाव उन्मूलनसँग सम्बन्धित संयन्त्रहरू हामीसँग यत्रतत्र छन्। उनीहरूसँगको संयोजनमा काम गर्न सक्यो भने त्यसले साँच्चीकै
पूर्ण न्याय दिलाउनलाई चाहिँ सहयोग पुर्याउन सक्छ भनेर हामीले यो क्षमता अभिवृद्धिको प्याकेजलाई अलिकति होलिस्टिक तरिकाले डिफाइन चाहिँ गर्ने प्रयास गरेका छौँ। साधारण कुरा गरौँ, न्यायमा पहुँच परियोजना भनेर भनिएको छ, A to Z प्रोजेक्ट भनेर भनिएको छ। आफैमा यो न्यायमा पहुँच भने एकदमै महत्त्वपूर्ण विषयवस्तु हो। यो जस्तै UNDP-ले विभिन्न परियोजना सञ्चालन गरेको छ, गर्दा गर्दै पनि यो न्यायमा पहुँचलाई विशेष रूपमा के परिलक्षित गरेर अगाडि सारियो? हामीले यसलाई अलिकति भिन्नै तरिकाले विश्लेषण गर्ने प्रयास गरेका छौँ। किनभने अहिलेसम्म हामीले यसलाई चाहिँ कानुनी उपचारको हिसाबले मात्रै हेऱ्यौँ। अर्थात् जब मान्छे कुनै भनौँ न अपराध अर्थात् विभिन्न चाहिँ भेदभाव लगायतका मानव अधिकारका उल्लङ्घनका घटनाबाट प्रताडित हुन्छ, त्यसपछि ऊ न्याय खोज्न जान्छ, न्याय दिइन्छ, त्यसको कार्यान्वयन हुन्छ हुँदैन, यावत कुराहरूलाई एउटा प्याकेजमा हेर्ने तरिकाले मात्रै विश्लेषण गऱ्यौँ। हामीले औपचारिक न्यायको कुरा चाहिँ गऱ्यौँ, त्यसलाई विकासमा हामीले जोड्न खोजेनौँ। न्यायमा पहुँचले विकासमा चाहिँ वास्तवमा योगदान दिन सक्छ भन्ने विषयलाई हामीले अङ्गीकार गर्न सकेनौँ। दोस्रो कुरो, यसले चाहिँ लोकतन्त्र चाहिँ समृद्ध हुन्छ भन्ने विषयमा पनि हामीले जोड्न सकेनौँ। किनभने यो न्यायमा पहुँचको विषय एकदमै मल्टिडाइमेन्सनल विषय रहेछ। यसले चाहिँ विकाससँग पनि यसको चाहिँ सामिप्यता हुँदो रहेछ र त्योभन्दा पनि महत्त्वपूर्ण लोकतन्त्रलाई समृद्ध गर्नुको लागि पनि वास्तवमा जनताले न्यायमा पहुँच भएको आभास चाहिँ पाउनुपर्ने रहेछ। कारण यो नयाँ परियोजनाले सबै चाहिँ डाइमेन्सन्सहरूलाई विश्लेषण गरेर प्याकेजमा आफूलाई अगाडि उभ्याउने प्रयास गरेको छ। यसको नेतृत्व चाहिँ कानुन मन्त्रालयले फडणवीस सरले नेतृत्व गर्नुहुन्छ, उहाँ चाहिँ प्रोजेक्टको डाइरेक्टर साहब। अब त्यसो भने म अलिकति अब विषयवस्तुतिरै जाउँ, अब उहाँतिरै जाउँ, किनकि जसले यो जिम्मेवारी लिइरहनु भएको छ, जसले यो हेरिरहनु भएको छ, जसले यसलाई चाहिँ प्रयोगमा ल्याइरहनु भएको छ, यसका विविध पक्षहरूमा अगाडि बढ्नु भएको छ, उहाँसँग जान चाहन्छु। म उहाँलाई पहिलो प्रश्न गर्न चाहन्छु मैले यसमा। यो A to Z प्रोजेक्ट अथवा न्यायमा पहुँच परियोजनामा के कस्ता विषयवस्तुहरू समाविष्ट छन्, कसरी यो अगाडि बढिरहेछ? अघि टेकजीले भनिसक्नु भएको छ, यसका मुख्य 4वटा कम्पोनेन्ट छन् यो परियोजनाका। पहिलो चाहिँ कसरी एउटा निःशुल्क कानुनी सहायता, जो आफैमा एउटा मौलिक अधिकार हो, जनताको मौलिक अधिकारको रूपमाको निःशुल्क कानुनी सहायतालाई कसरी प्रभावकारी रूपमा आम जन समुदाय समक्ष लान सकिन्छ र त्यो मार्फत न्यायमा पहुँच अभिवृद्धि गर्न सकिन्छ। यसले पहिलो कम्पोनेन्ट यसको त्यो हो। दोस्रो कम्पोनेन्ट संविधान अन्तर्गत निर्माण गर्नुपर्ने कानुनहरूको निर्माण गर्नलाई तिनै तहका सरकारहरूलाई आवश्यक पर्ने प्राविधिक सहयोग, थीमेटिक सहयोगको कुरा त सम्बन्धित सरकारहरूको नीति उहाँहरूले बनाउनु हुने भयो। त्यो अन्तर्गत त्यसलाई आवश्यक पर्ने प्राविधिक सहयोग, मस्यौदाको सहयोग होला अथवा कुनै खास विषयमा अनुसन्धानको विषय होला, ती समेतका विषयमा यो परियोजनाले सहयोग गर्ने दोस्रो कम्पोनेन्ट यसको त्यो छ। तेस्रो कम्पोनेन्ट चाहिँ अघि पनि कुरा आइसक्यो, अहिले संविधानले ल्याएको एउटा आधारभूत परिवर्तन भनेको न्यायमा पहुँच अभिवृद्धि गर्ने परिवर्तन भनेको चाहिँ यो न्यायिक समितिलाई निश्चित न्याय कानुन विवादहरू निरूपण गर्ने अधिकार र मेलमिलाप गर्ने अधिकार जुन दिएको छ, त्यो अधिकार दिएको कुरा आफैमा असाध्यै महत्त्वपूर्ण छ। तर उहाँहरूलाई त्यो अधिकार प्रयोग गर्नमा उहाँहरूको सिप विकास गर्ने, उहाँहरूलाई दक्ष तुल्याउने, भोलि उहाँहरूले गरेको कामहरूमा त्रुटिरहित तरिकाले न्याय सम्पादन हुन सकोस् र आम जनताले घर दैलोमै न्याय पाउनुहोस् भन्ने कुरालाई सुनिश्चित गर्न उहाँहरूका आवश्यकता के हुन्? आवश्यकताको लेभल एकै थाल छैन, ठाउँअनुसार फरक छ भन्दाखेरि हामीले ती आवश्यकताका तहहरू पहिचान गरेर उहाँहरूलाई सहयोग गर्ने यसको तेस्रो कम्पोनेन्ट छ भने चौथो यो प्रोजेक्टको कम्पोनेन्ट चाहिँ कानुन र मानवाधिकारका बिचको अन्तर सम्बन्धलाई पुनर्परिभाषित गर्ने। यतिन्जेलसम्म न्यायिक समितिसँग सम्बन्धित रहेर परियोजनाले के कस्ता कामहरू अगाडि बढाएको छ? न्यायिक समिति अन्तर्गत रहेर परियोजनाले खास गरी परियोजनाले अहिले प्राथमिकतामा तोकेका 3टा प्रदेशहरू रहेका छन्। प्रदेश 2, प्रदेश कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। 3टा प्रदेशका पनि पहिलो चरणमा हामीले 3-3वटा जिल्ला, 4-4वटा जिल्ला गरेर 12वटा जिल्लामा हामीले कार्यक्रमलाई अलिकति घनीभूत ढङ्गले अगाडि बढाएका छौँ। त्यसरी बढाउँदाखेरि उहाँहरूलाई हामीले आवासीय रूपमा तालिम कार्यक्रमहरू सञ्चालन गरेका छौँ र ती तालिम कार्यक्रम पनि खालि एउटा लेक्चर मेथडमा मात्रै भन्दा पनि अलिकति व्यवहारिक ज्ञान दिने र त्यो व्यवहारिक ज्ञान दिने सिलसिलामा सम्बन्धित जिल्लामा कार्यरत रहनुहुने मान्य न्यायाधीशज्यूहरूलाई पनि संलग्न गराउने, सम्बन्धित अदालतका अरू जनशक्तिहरूलाई पनि कार्यान्वयन गराउने, अनि त्यहाँ रहनुभएका बारका प्रतिनिधिहरू, जिल्ला कानुन व्यवसायीहरू, सरकारी वकिलहरू सबैको संलग्नता गरेर सकेसम्म भ्याएसम्म हामीले उहाँहरूलाई व्यवहार उपयोगी हुने खालको
तालिमहरू सिपहरू दिइरहेका छौँ र त्यो गर्ने सिलसिलामा हामीले उहाँहरूले कुन ठाउँमा कस्ता समस्या भोग्नुभयो त। अब समस्याको कुरा गर्ने हो भने मैले करिब 25 जिल्ला जति घुमेर बिचमा हेर्दाखेरि एकै खालका समस्याहरू छैनन्। कतिपय समस्याहरू समान किसिमका छन् भने कतिपय समस्याहरू स्थान विशेषका अलग अलग छन्। त्यसो हुनाले ती समस्याहरूलाई समाधान गर्ने अप्रोच के हुनसक्छ त, ती कुरामा पनि हामीले छलफल चलाएका छौँ। कतिपय अवस्थामा हामीले जिल्ला समन्वय समितिलाई अलिकति अग्रसर गराउनु पर्ने देखेको हुनाले त्योसँग सहकार्य गरेका छौँ भने कतिपयमा चाहिँ जिल्ला न्याय क्षेत्र समन्वय समिति भन्ने छ, माननीय जिल्ला न्यायाधीशको संयोजनमा प्रत्येक जिल्लामा रहेको छ। त्यो समन्वय समिति मार्फत पनि न्याय समिति का प्रतिनिधिज्यूहरूलाई त्यहाँ चाहिँ एउटा आमन्त्रित सदस्यको रूपमा बोलाएर उहाँहरूका बिचमा पनि एक खालको सहकार्य विकास हुन सकोस् र एक खालको निकट सुसम्बन्ध विकास हुन सकोस् भनेर त्यसरी पनि प्रयास गरिरहेका छौँ। र विभिन्न किसिमका पाठ्य सामग्रीहरू सरलीकृत भाषामा चाहिँ ऐन कानुनका व्यवस्थाहरूलाई सरलीकृत भर्सन निकालेर हामीले उहाँहरूलाई वितरण गरिरहेका छौँ। र यसरी भनिरहँदाखेरि हामीले उहाँहरूलाई जुन ऐनले अधिकार दियो, स्थानीय सरकार सञ्चालन ऐन, त्यो ऐनको अलावा थुप्रै कानुनहरूको बारेमा उहाँहरूले आफ्नो काम गर्दा जानकारी राख्नुपर्छ। ती कानुनहरूको बारेमा साङ्गोपाङ्गो जानकारी हुन सकेन भने उहाँहरूलाई काम गर्न गाह्रो हुन्छ भनेर हामीले सन्दर्भ सामग्री सहितका सम्बन्धित कानुनहरूको प्याकेज पनि बनाएर उहाँहरूलाई वितरण गर्दै आएका छौँ। र त्यसरी भन्नुपर्दाखेरि नेपालको संविधान भयो, भर्खरै अब लागू भएका यी देवानी र फौजदारी संहिताहरू भए, त्यस्तै गरी अरू क्षेत्रगत कानुनहरू भए, ती कानुनहरूको बारेमा उहाँहरूलाई साङ्गोपाङ्गो जानकारी गराएर तपाईँहरूले कानुन आफ्नो काम गर्दाखेरि यो विषयमा एउटा विषयमा मात्रै केन्द्रित भएर नगर्नुहोस् है। किनभने प्रत्येक केसको तपाईँले हेर्ने प्रत्येक केसको हदम्याद अलग हुन्छ। हकदैया जुन व्यक्तिले उजुर गर्न पाउँछ त्यो उजुर गर्न पाउने व्यक्ति पनि फरक हुनसक्छ। त्यसै गरी त्यसको कार्यविधि र कार्य प्रक्रियामा पनि तपाईँ आफैले मुद्दा फैसलै गर्नुपर्ने, मैले फैसला शब्द प्रयोग गरेँ तर निरूपण भनेको छ ऐनले। निरूपण भनेको आफैले निर्णय सुनाउनु पर्ने विषय के हुन् र तपाईँले मेलमिलापका माध्यमबाट समाधान गर्नुपर्ने विषयहरू के हुन् भनेर तिनीहरूलाई चाहिँ एकदम मिहिन ढङ्गले विश्लेषण गरेर उहाँहरूलाई अर्थ बुझाउने कामहरू गर्दै आएका छौँ। र मैले अहिलेसम्म भेटेको चाहिँ के भने सबभन्दा ठुलो अलमल, सबभन्दा ठुलो बुझाइको कमी चाहिँ यो अधिकार क्षेत्रमै रहेको छ। उहाँहरूले कस्ता मुद्दा आफू स्वयंले निरूपण गर्नुपर्ने, कस्ता मुद्दा चाहिँ मेलमिलापका माध्यमबाट चाहिँ समाधान गर्नुपर्ने भन्ने विषयमै चाहिँ स्पष्टता नभइसकेको हामीले पाएको हुनाले हामी बढी चाहिँ फोकस यसैमा भइरहेका छौँ। एउटा अब सन्दर्भ जोडेर कुरा गरौँ, जम्मा 3 प्रदेशका 12 जिल्लामा यो कार्यक्रम पुगेको छ। अहिले यो न्यायिक समितिको गठन भएको निर्वाचन पछिको 1.5 वर्ष बितिसकेको छ। बाँकी 12मा कुरा गर्ने भने बाँकी जिल्लाहरू धेरै छन्। ती जिल्लाहरू कहिले चाहिँ यो यहाँहरूको परियोजनाको लाभ उठाउन सक्छन् तिनीहरूले? यो यहाँको असाध्यै महत्त्वपूर्ण प्रश्न हो। मैले पनि सुरुमा यो परियोजनाको स्ट्रक्चर हेर्दाखेरि मेरो मनमा ठ्याक्कै यही प्रश्न आएको थियो र हामीले त्यतिखेर के भन्यौँ भनेदेखि यो हामी क्रमशः विस्तार गर्छौँ। पहिले त 3 प्रदेश छान्ने नै आधार के थियो भन्ने पनि प्रश्न मेरो मनमा उब्जेको थियो। त्यो चाहिँ यो मानवीय विकासका सूचकाङ्कका आधारमा पछाडि परेका 3टा प्रदेशहरू भएको हुनाले ती प्रदेशहरूलाई अलिकति फोकस राखेर कार्यक्रम लानुपर्छ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ भएको हो। र जहाँसम्म अरू जिल्लामा के काम हुन्छ भन्ने सन्दर्भको कुरो छ, मैले भनेका थुप्रै कुराहरू हामी अरू जिल्ला नै गर्दैछौँ। कानुन मन्त्रालयको छुट्टै वार्षिक कार्यक्रमको माध्यमबाट पनि हामीहरू लाँदैछौँ। त्यस्तै गरी यो सङ्घीय मामिला मन्त्रालयले पनि कार्यक्रमहरू लाँदैछ र स्थानीय यो न्यायिक समितिको काममा अलबल नहोस्, उहाँहरूलाई काम गर्न सजिलो होस् भनेर कानुन मन्त्रालयले एउटा नमुना कार्यविधि कानुनको मस्यौदा उपलब्ध गराएको छ र त्यसको आधारमा चाहिँ उहाँहरूले आफ्ना कानुन, किनभने अब त नेपाल सरकारले कानुन बनाएर पठाउने त होइन, नमुना बनाइदिने मात्रै हो। कानुन बनाउने विधायकीय अधिकारहरू उहाँहरूमै निहित छ। त्यसो भएको हुनाले त्यो काम गर्न सहजता होस् भनेर र एकरूपता कायम होस्, देशैभरि न्यायिक समितिको न्यूनतम रूपमा काम गर्ने हिसाबले एकरूपता होस् भनेर हामीले नमुना मस्यौदाहरू बनाएका छौँ, सरलीकृत मस्यौदाहरू बनाएर पठाएका छौँ र त्यस्तै निर्देशिकाहरू पनि बनाएर पठाएका छौँ, जुन चाहिँ यो 77 जिल्लाका सम्पूर्ण ठाउँमा हामीले पठाएका छौँ। न्यायमा पहुँचको लागि सर्वप्रथम त सर्वसाधारण जागरुक हुनु पर्यो, थाहा पाउनु पर्यो, सचेत हुनु पर्यो। आफ्नो क्षेत्रमा आएको छ त्यसका लागि जस्तै यो कार्यक्रम भयो, रेडियोमा सञ्चालन हुने कार्यक्रमहरू भए, यो भन्दा बाहेक यसलाई विस्तारको लागि यहाँले कुनै योजनाहरू अगाडि सार्नु भएको छ? यी कार्यक्रमहरू त एउटा माध्यम भए मास मिडियाका, रेडियो टेलिभिजन भनेका, त्यो बाहेक हामीले
अब विद्यालय स्तरमा सचेतना कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। कानुन मन्त्रालय स्वयंले गरिरहेको छ। हामी खास गरी +2 को विद्यार्थीलाई फोकस गरेर कार्यक्रमहरू चलाउँछौँ। त्यस्तै गरी अरू जिल्ला स्तरीय रूपमा पनि हामी कार्यक्रम चलाउँछौँ भने प्रदेश स्तरमा पनि हामीहरू प्रदेश सरकारसँगको समन्वयमा हामी कार्यक्रमहरू सञ्चालन गर्दछौँ। र अब सानो जनशक्ति लिएर 77 जिल्लामा एकैचोटि पुग्न नसक्ने भएको हुनाले हाम्रो अबको सोचाइ चाहिँ एउटा टिओटी सञ्चालन गरेर एउटा स्ट्यान्डर्ड एउटा तालिम सामग्री बनाउने, त्यसका आधारमा टिओटी सञ्चालन गर्ने र अनि त्यस पछाडि जहाँ जहाँ हामी पुग्न सकेका छैनौँ ती ठाउँहरूमा चाहिँ यो न्यायिक समितिको कुरा, त्यस पछाडि न्यायिक समिति सँगसँगै यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो। त्यो के भन्दाखेरि ठिक छ मेकानिजम चाहिँ तर डिमान्ड क्रिएसन गर्नु पऱ्यो, जनतामा यो जानकारी गराउनु पऱ्यो कि तपाईँको घर दैलोमा यस्ता यस्ता मुद्दाहरू हेर्ने यस्तो यस्तो निकाय यसरी कार्यरत छ भन्ने कुरा, र सँगसँगै उहाँहरूलाई चाहिँ कानुनी सहायता पनि दिनुपर्नेछ। फेरि अब एउटा विवाद सुन्ने निकाय पनि छ, उहाँसँग एउटा मर्का परेको विषय पनि छ, तर त्यो विषयलाई कानुनी भाषामा रूपान्तरण गरिदिने एउटा व्यक्ति अथवा एउटा त्यस्तो मेकानिजम भएन भने काम गर्दैन भनेर हामीले के गरेका छौँ भने सरलीकृत ढङ्गका फारमहरू विकास गरेका छौँ। ती फारमहरू वेबसाइटमा पनि एभाइलेबल छन्, हामीले प्रिन्ट पनि पठाएका छौँ। ती फारमहरूको माध्यमद्वारा बेहोरा लामो लेखिरहनु नपर्ने, नाउँ ठाउँ ठेगाना भर्दाखेरि पुग्ने, यस्तो किसिमले हामीले चाहिँ गरिरहेका छौँ। फेरि पनि अब यो पनि अपर्याप्त हुन्छ भनेर हामीले सँगसँगै अब स्थानीय सञ्चार माध्यमहरूसँग पनि को सहकार्यमा तपाईँहरूको घर दैलोमा यस्ता सेवा छन् है, तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् भनेर उहाँहरूलाई झकझक्याउने, उहाँहरूलाई एउटा जिज्ञासा बढाउने काम चाहिँ गरिरहेका छौँ। एउटा धेरै समय पनि छैन हामीसँग, किनकि कार्यक्रमको समयावधि छोटो छ। एउटा गजबको समय जुटेको छ। एउटा आवश्यकता के छ, त्यसको विज्ञता भएको, त्यसको जिम्मेवारी सम्हाल्नु भएको व्यक्तित्व हामीसँग अहिले हुनुहुन्छ। त्यसै गरेर यसमा सहयोग गर्ने निकाय जहाँ आवश्यकता छ, न्यायमा पहुँचलाई वृद्धिको लागि सहयोग गर्ने पनि हामीसँग त्यहाँबाट प्रतिनिधि पनि हुनुहुन्छ। दुवैजना सँगै भएको बेलामा टेकजीसँग म भन्न चाहन्छु, यस्तो धेरै आवश्यकताको विषयवस्तुमा अब यहाँहरूको केन्द्र के विषयवस्तुमा केन्द्रित हुनुहुन्छ? जस्तै 12 जिल्लाबाट 77 जिल्ला कहिले पुग्ने अथवा यी चिजहरूको लागि यहाँका आगामी परियोजनाहरू के हुन सक्छन्? एकदम छोटकरीमा यहाँबाट। हामी राष्ट्रिय प्राथमिकतालाई चाहिँ मध्यनजर गरेर सहयोग उपलब्ध गराउने गर्छौँ। त्यस कारण यदि माग छ र यदि प्रायोरिटिजहरू मन्त्रालयले सेट गर्छ भने त्यसमा सपोर्ट पुर्याउनुपर्छ भन्ने मान्यता संयुक्त राष्ट्र विकास कार्यक्रमले राख्ने गर्दछ। जहाँसम्म 12वटा जिल्लाभन्दा माथि जानुपर्छ भन्ने कुरो छ, त्यसमा चाहिँ वास्तवमा एक लेभलको डिस्कसन अगाडि बढाए पनि छ। र अर्को कुरो हामीले के पनि मध्यनजर गर्नुपर्छ भने कतिपय कुरा पोलिसी लेभलमा हामीले हस्तक्षेप गर्न सक्यौँ भने त्यो सबै जिल्लालाई काम लाग्न सक्छ। कारण हामी जिल्लामै जानुपर्छ भन्ने पनि छैन। जस्तो एकछिनलाई यहाँले आवश्यक कानुन निर्माण गरिदिनु भयो जसले साँच्चीकै अनौपचारिक न्यायिक संयन्त्रको परिकल्पनाको जो आभास संविधानले दिन खोजेको छ त्यसको एजिटी चरितार्थ चाहिँ हामीले गर्न सक्ने तरिकाले निर्माण गर्न सक्यौँ भने त्यसले एउटा मेसेज दिन्छ। एउटा दोस्रो अघि फडणवीस सरले कुरा गर्नुभयो रिसोर्स मेटेरियलहरू हामीले उपलब्ध गराउन सक्यौँ भने त्यो 12 जिल्ला मात्रै अप्लाई हुँदैन, त्यो 77 जिल्लामा चाहिँ जाने गर्छ। त्यस्तै किसिमले कोड अफ कन्डक्टका कुरा आएका छन् भन्नाले हाम्रो अथोरिटी के हो त्योभन्दा बाहिर जान मिल्छ मिल्दैन, त्योभन्दा बाहिर गयो भने त्यसले वास्तवमा संविधान र कानुनको मर्म अनुरूपको काम गरे मानिन्छ मानिँदैन, यावत कुराहरूलाई चाहिँ मध्यनजर गरेर कोड अफ कन्डक्ट, डुज डोन्ट्स, ल सिटिजन चार्टर, यी सबै जति पनि नर्मेटिभ फ्रेमवर्कको कुरा चाहिँ छन् ती कुरा हामीले नेसनल लेभलमा बनाउन सक्यौँ भने त्यसको प्रयोजन, त्यसको कार्यान्वयन चाहिँ राष्ट्रव्यापी रूपमा हुनसक्छ। कारण सबै जिल्लामा भौतिक रूपले हाम्रो उपस्थिति नहुन सक्ला, तर हामीले पोलिसी मार्फत हामीले चाहिँ एक खालको ऐन कानुनमा आवश्यक सुधार गरेर पनि हामीले बेनिफिट्सहरू अर्थात् त्यसको चाहिँ प्रतिफल तलसम्म पुर्याउन सक्छौँ भन्ने चाहिँ लाग्छ। कुनै पनि परियोजना सञ्चालन भइसकेपछि आइसकेपछि त्यो परियोजनाले परिकल्पना गरेको हुन्छ यो परियोजना समाप्त हुँदा हामीले यो चिजहरू प्राप्ति गर्छौँ, यो चिज हामीले पाउँछौँ है भन्ने हामीले परिकल्पना गरेका छौँ। अब यहाँ यो A2J प्रोजेक्टको समयावधि सकिँदा हामीले के प्राप्त गर्छौँ, यहाँ कति सन्तुष्ट हुनुहुन्छ? एउटा जिम्मेवारी सम्हाल्नु भएको हिसाबले त्यो विषयमा एउटा छोटकरीमा राखिदिनुहोस्। धन्यवाद। त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। वास्तवमा यी मैले भनेका चारै कम्पोनेन्टमा परियोजनाले एकदम प्रष्टसँग यसको टार्गेट एचिभमेन्ट टार्गेट यति हुने भन्ने खालको एउटा खाका दिएको छ। र अब अहिले त भर्खरै छ यो परियोजना सुरु भएको, धेरै अवधि नभएको हुनाले अब यसको आउटकमकै हिसाबले कुरा गरिहाल्ने त बेला भएको छैन। तैपनि मैले सरस्वती हेर्दाखेरि
यी चारैवटा कम्पोनेन्टमा हामीहरू केही न केही अगाडि बढेका छौँ र अबको हाम्रो फोकस चाहिँ सर्भिस एक्सपेन्सन, सर्भिसलाई को क्षेत्र जुन तपाईँले भन्नुभयो कि 12 जिल्ला, अब यी 3टा प्रदेशका बाँकी रहेका जिल्लालाई पनि हामी पहिलो चरणमा चाहिँ यो कार्यक्रम विस्तार गरेर लान्छौँ र सँगसँगै थुप्रै किसिमका जुन नलेज प्रडक्टहरू अथवा हामीले बनाएका पाठ्य सामग्री लगायतका चिजहरू यी त सबै ठाउँलाई टेस्टेड एउटा रूपमा आएका भएको हुनाले ती सबैतिर हामी वितरण गर्दछौँ र यो क्षमता विकास, कानुन निर्माण, अब कानुन निर्माणको काममा पनि हामीले प्रदेश स्तरमा पनि सहयोग गरिरहेका छौँ र सबै किसिमले हेर्दाखेरि अहिलेसम्मको कामको गतिविधिबाट मैले धेरै निराशा गर्नुपर्ने चाहिँ भएको छैन, तर पनि थुप्रै काम बाँकी छ, समय पनि हामीसँग छ र अब हामीले रिसोर्सहरू को परिचालन, रिसोर्स भन्दाखेरि फेरि पैसाको मात्रै कुरो होइन, हामीसँग ह्युमन रिसोर्स खास गरी कानुन र न्यायको क्षेत्रमा हाम्रो जनशक्ति, दक्ष जनशक्ति अहिले नेपालको आवश्यकताको तुलनाले मलाई भन्नुहुन्छ भने कम छ। त्यो हिसाबले त्यो जनशक्तिलाई नै पहिले ट्रेन गर्नुपर्ने हामीलाई बाध्यता छ। अनि त्यो जनशक्तिलाई पहिले ट्रेन गरिसकेपछि त्यो जनशक्ति बिस्तारै अब आफ्नो ठाउँमा गएर कार्यरत रहिदियो भने अनि जुन एउटा सर्भिस सेवा प्रदायक र सेवाग्राहीका बिचको जुन एउटा अहिले चाहिँ कमी कता कता बिचमा ग्याप भएको जस्तो हामीले ठानिरहेका छौँ, त्यो कमी चाहिँ कम हुन्छ र वास्तविक रूपमा जनताले एउटा न्यायमा पहुँच अभिवृद्धि भएको चाहिँ महसुस गर्नुहुन्छ जस्तो मलाई लाग्दछ। हस्, यहाँलाई हार्दिक आभार। एउटा जिम्मेवार निकायमा, जिम्मेवार तहमा बसेर जिम्मेवारी लिनुभएको व्यक्तिको समय साह्रै अभाव हुन्छ। यो अभावको समयलाई पनि यहाँले मिलाएर हामीसँग स्टुडियोसम्म आएर आम सर्वसाधारणलाई सूचित गर्नको लागि, जानकारी दिनको लागि यहाँले जे भूमिका निर्वाह गर्नुभयो त्यसको लागि म कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू। दर्शकवृन्द, भर्खरै हामीले न्यायमा पहुँच परियोजनाका विषयमा चर्चा गऱ्यौँ, जसका बारेमा जानकारी लियौँ। आगामी अङ्कमा हामी यस्तै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।